नमस्कार, म अमित बन्जन। तपाई हेर्दै हुनुहुन्छ एपिटेक फोरम युट्युब च्यानल मार्फत विभिन्न ज्ञानमूलक भिडियोहरू। हामीले यस युट्युब च्यानल मार्फत विभिन्न टेक्नोलोजीसँग सम्बन्धित तथा डिजिटल प्रविधिसँग सम्बन्धित ज्ञानमूलक भिडियोहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। आजको यस एपिसोडमा हामीले, यदि तपाईँ सामाजिक सुरक्षा कोषमा योगदानकर्ता हुनुहुन्छ र आफ्नो आइडी कार्ड अनलाइनको माध्यमबाट डिजिटली रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ। आउनुहोस् सुरु गरौँ। यदि यहाँले मोबाइल युज गर्दै हुनुहुन्छ भने यहाँनिर यो माथि डेस्कटपको आई बटन छ, यसमा क्लिक गरेर जानुहोला। र यदि कम्प्युटर प्रयोग गर्दै हुनुहुन्छ भने यहाँनिर एसओएस वाइएस अनलाइन रजिस्ट्रेसन भन्ने अप्सन छ, यो दुईमध्येमा कुनै एक लिङ्कबाट जान सक्नुहुन्छ। र यसपछि यहाँनिर कन्ट्रिब्युटर पोर्टलमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँनिर युजर नेममा तपाईँको सामाजिक सुरक्षा नम्बर राख्नुपर्ने हुन्छ र पासवर्ड राख्नुपर्ने हुन्छ र एसएसआइडीमा पनि सामाजिक सुरक्षा नम्बरै राख्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ कन्ट्रिब्युटर पोर्टलमा फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने यसलाई कसरी लगइन गर्ने भन्ने टपिकमा योभन्दा पहिला भिडियो बनाइसकेको छु, जसको लिङ्कलाई मैले भिडियोको आई बटनमा राखेको छु। तपाईँले त्यो भिडियोलाई फलो गर्दै पहिलोचोटि कन्ट्रिब्युटर लगइन सजिलैसँग गर्न सक्नुहुन्छ। यसपछि यसलाई मैले लगइन गरिदिन्छु। लगइन गरिसकेपछि यहाँनिर योगदानकर्ताको पर्सनल ड्यासबोर्ड खुल्नेछ र यहाँनिर टपमा रिपोर्ट्स भन्ने अप्सन छ र यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि रिभर्स टाइपमा आइडी कार्ड चुज गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर भ्यू गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो डिजिटल आइडी कार्ड सजिलैसँग उच्च क्वालिटीमा अनलाइन मार्फत यहाँनिर हामीले पाउन सक्छौँ, जसलाई यहाँनिर प्रिन्ट गरेर हामीले कलर प्रिन्ट गरेर युज पनि गर्न सक्छौँ, या यहाँबाट डाउनलोड अप्सनमा क्लिक गरेर हामीले आफ्नो डिभाइसमा सेभ गरेर चाहेको समयमा युज गर्न सक्छौँ। पक्कै पनि आजको यो एपिसोड यहाँलाई महत्त्वपूर्ण भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी मेम्बर बनिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै भिडियोलाई लाइक कमेन्ट गर्नु पनि नभन्नुहोला। अहिले यति नै, धन्यवाद।